नमस्कार दर्शक, मेरो आध्यात्म टेलिभिजनको ज्ञानोदय कार्यक्रममा यहाँलाई स्वागत छ। शिक्षा जीवनको आधार हो, शिक्षा क्रान्ति बीज हो। जीवनको आधार यदि शिक्षा हो भने कसरी हो, किन हो? यो क्रान्ति बीज हो भने के कारणले हो? कसरी जीवनमा रूपान्तरण आउँछ? जीवनलाई परिष्कार गर्ने अस्त्र यदि शिक्षा हो भने तरिका के हो? यी आधारभूत कुराहरूमा हामी छलफल गरिरहेका छौँ र विभिन्न शैक्षिक सङ्घ संस्थामा आबद्ध भएर अध्यापन गरिरहनुभएका शिक्षा मनोवैज्ञानिकहरू, शिक्षकहरू, प्राध्यापकहरू र जीवनलाई शैक्षिक क्षेत्रमा समर्पण गरेका हस्तीहरूलाई बोलाएर हामी अन्तर्क्रिया गर्ने गर्छौँ र यही श्रृङ्खलाको यही क्रमको आजको श्रृङ्खलामा हामी समक्ष हुनुहुन्छ स्टुडियोमा डाक्टर मधुसूदन लामिछाने। मधुसूदन गुरु नमस्कार। नमस्कार सर। अनि हामीहरूले सामान्यतया जो शिक्षा भनेर बुझ्छौँ नि, त्यो शिक्षा भनेको एउटा कक्षा कोठामा शिक्षक गएर केही विद्यार्थीहरूको अगाडि उभिएर कालो पाटीको प्रयोग गरेर, अब अहिले त सेतो पाटी आइसक्यो, प्रयोग गरेर लेख्ने, लेखाउने, पढ्ने, पढाउने मात्रै हो सामान्य अर्थमा, त्यो बुझियो। तर यसको व्यापक अर्थ पनि छ, होइन? हजुरहरू जस्ता निरन्तर प्राध्यापन पेसामा लागिरहेको र जीवनको महत्त्वपूर्ण जो स्वर्णिम समय छ शिक्षणमै हजुरहरूले समर्पण गर्नुभएको छ, हो त्यस कारण पनि एउटा साधारण लागे पनि मेरो लागि जल्दोबल्दो प्रश्न जस्तो लाग्छ, शिक्षा के हो हजुरको विचारमा? अब यहाँनिर मलाई के लाग्छ भने शिक्षकद्वारा जो दिइन्छ त्यो शिक्षा हो। शिक्षा र ज्ञानमा धेरै अन्तर छ। ज्ञानले मान्छेलाई आफूले टेकेको आधार, यो जीवन, यो जगत चिनाउने ज्ञान हो। त्यो किताबभित्र रहेका कुराहरूलाई विद्यार्थीलाई घोकाएर तपाईँको उनीहरूलाई विज्ञ बनाउनु वा बनाए भन्नु शिक्षा हो। आजको सन्दर्भमा नेपालमा धेरै मान्छेहरू शिक्षित भए, प्रमाणपत्रहरू बाकसभित्र एकपछि अर्को, अर्कोपछि अर्को थुप्रै प्रमाणपत्रहरू छन् र त्यो जो प्रमाणपत्र प्राप्त गरेको आफूलाई विद्वान भन्ने व्यक्तित्व हो त्यसले शिक्षा मात्रै प्राप्त गर्यो, त्यसले ज्ञान प्राप्त गर्न सकेन। त्यो ज्ञान प्राप्त गर्न नसकेपछि त्यसका ती प्रमाणपत्रहरू त्यत्तिकै थन्किने परिस्थितिको सिर्जना भइसक्यो। त्यसैले शिक्षा र ज्ञान फरक पाटो हो। शिक्षाले मान्छेको दैनिक व्यवहारमा त्यो व्यवहारहरूलाई क्रियाशील रूपमा अगाडि बढाउन मात्रै काम गर्छ भने ज्ञानले म को हुँ, मेरो भौतिक शरीर के हो, म भित्र के छ, मलाई सञ्चालन केले गरेको छ, मलाई यो विभिन्न प्रकारका समस्या आएपछि त्यो समाधान गर्ने उपायका बाटाहरू केले दिन्छ, मेरो विवेक के हो, मैले कस्ता किसिममा काम गर्नुपर्छ, कस्ता किसिममा काम गर्नु हुँदैन भनेर जो गहिरो अध्ययन हुन्छ र निर्णय हुन्छ त्यो शिक्षाबाट हुँदैन, त्यो ज्ञानबाट प्राप्त हुन्छ। एकदमै महत्त्वपूर्ण बुँदामा हामी आइपुग्यौँ। त्यसो हो भने शिक्षा र ज्ञानको संयोग कसरी गर्न सकिन्छ? हामीले पहिले शिक्षक, जो शिक्षा दिनेवाला शिक्षक हो त्यो नै परिवर्तन हुनु मलाई आवश्यक छ जस्तो लाग्छ। त्यो शिक्षा दिने जो गुरु हो, शिक्षकको पात्रता हुनु, जो शिक्षकको त्यो म शिक्षा दिएर आजका बालबालिकाहरूको स्वर्णिम भविष्य निर्माण गर्छु भनेर जो निरन्तर लागिरहनु भएको छ, उहाँहरूले शिक्षाका माध्यमबाट होइन ज्ञानका माध्यमबाट पनि त्यो विद्यार्थीलाई उठाउनु पऱ्यो। यसमा थोरै प्रश्न पारौँ। जस्तै शिक्षा हामीहरूले औपचारिक अनौपचारिक ढङ्गले हासिल गर्न सक्ने विषय भयो, कुरा भयो। ज्ञान चाहिँ औपचारिक रूपले त हासिल हुँदैन होला। केही आयामहरू जस्तै ज्ञान हासिल गर्ने जसले शिक्षालाई पनि योगदान गरोस्, यसमा थोरै प्रकाश पार्नु सर। शिक्षा सामान्यतः शिक्षितसँग सम्बन्ध छ, ज्ञान त्यसको व्यावहारिक पक्षसँग सम्बन्धित छ। मान्छेको जीवन व्यवहारमा रूपान्तरण भएन भने त्यो आर्जन गरेको शिक्षाले
खास काम दिन सक्दैन. त्यसैले शिक्षा सैद्धान्तिक कुरा भयो, सैद्धान्तिक कुरा भयो, ज्ञान त्यो व्यवहारिक जीवनलाई रूपान्तरण गर्नका लागि शिक्षा होइन, ज्ञानको आवश्यकता पर्छ. शिक्षाले रूपान्तरण गर्न सक्दैन, त्यो जीवनलाई रूपान्तरण गर्ने त्यो जो तत्त्व हो त्यो शिक्षाभन्दा एक त माथिको ज्ञान हो, त्यो ज्ञान दिनु आवश्यक छ. यसमा त्यसो हो भने शिक्षा ज्ञानसहितको शिक्षाको हाम्रो माग अथवा हाम्रो आवश्यकता रह्यो आजको समाजमा, होइन सर? हरेक कुरा शिक्षकले शिक्षार्थीलाई प्रदान गरिसकेपछि त्यो प्रयोगात्मक रूपमा त्यसलाई कसरी अगाडि बढाउने, त्यो बच्चा प्राप्त गरेको शिक्षाले जीवनमा रूपान्तरण भयो कि भएन, हिजोको प्राप्त गरेको शिक्षाले आजको जीवनमा कति रूपान्तरण भयो, जीवनलाई कति उसले परिवर्तन गर्न सक्यो, त्यो परिवर्तन गर्न सकेन भने त्यो प्राप्त गरेको शिक्षाले यथास्थानमै राख्दछ. त्यसो भने शिक्षितहरूमा ज्ञानोदय हुन्छ भन्नु सामान्यकरण गरेको जस्तो भयो. हो, शिक्षितमा सबै सबै शिक्षितमा ज्ञानोदय हुँदैन, ज्ञानोदय हुँदैन, ज्ञान पृथक पाठ हो, पृथक पाठ पक्ष हो. शिक्षा ज्ञानसहितको शिक्षा लाई हामीहरूले जीवनको आधार भन्छौँ. जीवनको आधार अरू पनि होलान्, जस्तै घर परिवार जीवनको आधार होला, सभ्यता समग्र सभ्यता जीवनकै आधार होला, अथवा हामीलाई बाँच्नको लागि अत्यावश्यक वस्तुहरू पनि जीवनको आधार होला. तर शिक्षालाई जीवनको आधार भनेर जो भनिन्छ, हजुरको यसबारे के छ विचार? समय धेरै परिवर्तन भइसक्यो, आजको यो समय विज्ञान र प्रविधिको युग हो. यो विज्ञान र प्रविधिबाट आजको समाज वा मान्छे पृथक हुन सक्दैन, तर यो विज्ञान र प्रविधिले ल्याएका केही अहिलेका छन्, ल्यापटप छ, मोबाइल छ, थुप्रै किसिमका यस्ता साधनहरू छन्, प्राविधिक उपकरण, वैज्ञानिक संसाधनहरू, वैज्ञानिक संसाधनहरू छन्. त्यो वैज्ञानिक संसाधनलाई तपाईँको सदुपयोगभन्दा अलिकति कता कता दुरुपयोग भएको जस्तो मैले आफूले अनुभव गरेको छु. आज शिक्षित मान्छेहरू बा आमालाई श्रद्धा गर्न जान्दैन, आफूलाई ज्ञान दिने, शिक्षा दिने शिक्षकलाई सम्मान गर्न जान्दैन. तपाईँ हामीले यसो सामान्य टेम्पो बसमा बसिरहेको बेला पनि त्यो झुर सरले आज पढाएको बुझ्दै बुझिनँ मैले, अथवा मलाई गाली गर्यो भने त्यो झुर सर, झुर पिताजी, मैले 500 माया थिएँ, पिताले 200 मात्रै दियो. ल हेर्नुहोस् त, यो कस्तो किसिमको शिक्षा हो? आज जसले आफ्नो जीवनलाई रूपान्तरण दिनदिनै गरिरहेको छ त्यसलाई सम्मान छैन. जसले यो संसारमा आफूलाई ल्याएको छ र आफ्नो जीवनलाई उठाउन रात दिन खटिरहेको छ त्यो बाबाआमाप्रतिको श्रद्धा छैन. एकान्त कुनमा कुनामा बसेर तपाईँको समयहरू बर्बाद पारिएको कस्तो किसिमको यो शिक्षा आइसक्यो. त्यसैले यो सबै शिक्षाको परिणाम हो, ज्ञानको परिणाम होइन. ज्ञानको परिणामले त त्यो वैज्ञानिक संसाधनभित्र छिरेर जीवनोपयोगी कुराहरूलाई आफूले ज्ञान ग्रहण गरेर त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्नु पऱ्यो नि. हो, त्यसो हो भने जीवनलाई परिष्कार गर्ने एउटा साधन ज्ञानसहितको शिक्षा हो, ज्ञानसहितको शिक्षा हो. त्यसकारण जीवनको आधार चाहिँ शिक्षा अथवा ज्ञानसहितको शिक्षा चाहिँ जीवनको आधार हुनसक्छ भन्ने कुरा हजुरको रह्यो. हो, त्यही हो. मैले वास्तवमा के भन्न खोजेको छु भने, पहिले प्रत्येक व्यक्तिले म को हुँ भन्ने चिन्नै पर्छ. जब म को हुँ भन्ने उसले चिन्दैन अनि मेरो कर्तव्य झन् चिन्दैन. शिक्षाले त्यो दिएन, शिक्षाले म को हुँ भन्ने दिएन. यो कडी कहाँनिर टुट्यो हजुरको विचारमा? जस्तै विश्वका ठुला ठुला विश्वविद्यालय जो भनिन्छ ज्ञान संसाधन विकास गर्नका लागि, ती विश्वविद्यालयहरूले र ती विश्वविद्यालयहरूसँग सम्बन्धित वैज्ञानिक विद्वान प्राध्यापकहरूले गरेको विरासत हेर्दाखेरि, उहाँहरूले सिर्जना गरेका पठन पाठन सामग्रीहरू नेपालका कतिपय विश्वविद्यालयमा र हाम्रो क्याम्पसहरूमा स्कुलहरूमा पढाइ हुन्छ, त्यो शिक्षाले रूपान्तरण गरेको उदाहरणहरू संसारमा छ. जस्तै पश्चिम युरोपका मुलुकहरू, इभन अहिलेको संयुक्त राज्य अमेरिका अथवा एसियाका कतिपय मुलुकहरूमा पनि त्यो औपचारिक शिक्षाबाटै यस्तो चिजहरू हासिल भयो भन्ने छ. तर त्यस्तै किसिमको प्रविधियुक्त शिक्षा नेपालमा पनि प्रयोग नआएको होइन. त यहाँ कडी कहाँनिर टुट्यो हजुर?
हजुरको यहाँ सोचाइ चाहिँ किन मान्छेको शिक्षाप्रति यस्तो रह्यो, यसबारे थोरै प्रकाश पार्नु। हरेक व्यक्तिले अस्थिमा विश्वास गर्नु आवश्यक छ। अस्थि भनेको छ, ओके, छ के छ, मलाई सञ्चार गर्ने कुनै शक्ति छ, त्यो शक्तिमा प्रथमत त्यो शक्तिमा विश्वास गर्नु पर्यो। भनेपछि चेतनामा अध्यात्म, चेतनामा अध्यात्म अत्यन्त आवश्यक पर्यो। हाम्रो चेतनासँग अध्यात्मको अलिकति रिलेसन अलिकति नभएको जस्तो, त्यो एकाकार सम्बन्ध जसरी चाहिँ चन्द्रमा र चाँदनी कोरा सुबासको चाहिँ सम्बन्ध छ, त्यस्तै त्यो सम्बन्ध अध्यात्म र अहिलेको शिक्षा वा ज्ञानमा हुनु नितान्त आवश्यक छ। त्यो अध्यात्म अधि आत्मा अस्ति छ, त्यसले छोडिदियो भने मेरो यो भौतिक शरीरको अस्तित्व समाप्त हुन्छ, त्यो छ, एउटा छ, एउटा चिज छ, यो कुरा एउटा चिज छ भने यो शिक्षामा तलै। अब त हामी त अहिले त हेर्नुहोस् एक किसिमले यस्तो भौतिकवाद भइसक्यौँ, हामी यस्तो भौतिकवादभित्र हामी दिनानुदिन प्राविधिक भइरहेका छौँ, एकदम यान्त्रिक भयो, यान्त्रिक भयो जीवन। अब हामीले हाम्रो जीवनलाई निर्वाह गर्नका लागि अत्यन्त आवश्यक पर्ने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो भाषा प्रति हाम्रो त्यति प्रेम छैन। प्रेम चाहियो नि, हाम्रो प्रकृति, हाम्रो जीवनका आधारहरू प्रति श्रद्धा चाहियो, पहिलो कुरा। एकदम हजुर, दोस्रो त्यसमा दोस्रो कुरा के हो भने म त छु, म भित्र पनि त तिनवटा कुरा छन् होइन, एउटा मन छ, एउटा बुद्धि छ, एउटा आत्मा छ। आत्मद्रष्टा मात्रै हो, त्यो यो गर ऊ गर भने निर्देशन गर्दै गर्दैन, हेर्छ त्यसले के काम गरेको, त्यो द्रष्टा हो, आत्मद्रष्टा हो। त्यो मनले गरेका क्रियाकलापहरूलाई बुद्धिले नियन्त्रण गर्न सकेन भने मान्छेको जीवन खाडलतिर भासिँदै जान्छ, अधोगति जान्छ, अधोगतितिर हुँदै जान्छ। त्यसैले त्यो तिनवटा कुरा आफूभित्र, आफूभित्रका तिनवटा कुरा त मान्छेलाई ज्ञान दिनुपर्छ। त्यसको बारेमा ज्ञान भएन भने यो जागरण गर्ने खालको पाठ्यक्रममै खोट आयो, त्यसो हो पाठ्यक्रम पनि, पाठ्यक्रम निर्माताहरूले यस्ता आधारभूत कुरा हेर्दा सुन्दा गौण लाग्ने तर अत्यन्तै प्रधान कुराहरूलाई मतलब गरिएन, त्यसलाई सन्दर्भ ठानिएन। अहिलेको पिँढी कस्तो छ भने पौराणिक कथाहरूमा विश्वास गर्दैन, पौराणिक कथाहरूलाई वास्ता गर्दैन, तर कथाभित्र के छ भन्ने कुरो वास्तविक तत्त्व त पाठ्यक्रमले दिन सक्नु पर्यो कि। पौराणिक विषयवस्तुका आधारमा हाम्रो जीवनसँग सम्बन्धित, हाम्रो जीवनमा निकटस्थ कुराहरू आजको पिँढीले हामीले बुझाउन सकेका छैनौँ। आजको बालबालिकालाई हामीले हाम्रो जीवनसँग निकटस्थ कुराहरू के हुन्, के कस्तो किसिमको ज्ञान हामीले आर्जन गऱ्यौँ भने जीवन सहज र सरल भएर बित्न सक्छ र समाजमा एउटा सुन्दर वातावरणको निर्माण हुनसक्छ र राष्ट्र अग्रगतिमा जान सक्छ भन्ने कुराको सम्बन्ध त्यो त शिक्षा र ज्ञानबाट मात्रै हुन्छ। त्यो ज्ञान हामीले आजको पाठ्य पुस्तकले हाम्रा बच्चाहरूलाई दिन सकेको छैन। हाम्रा बच्चाहरू हिसाब घोकेर बसेका छन्, तपाईँको चाहिँ सर लेख्न सक्छन्, 100 मा 100 ल्याउँछन्, तर तिनीहरूको व्यवहार 0 छ, वाणीमा मिठास छैन, वाणीमा मिठास छैन, जीवनमा सहिष्णु छैन, जीवनमा सरस रस पनि छैन, सहिष्णु भावना छैन, र अग्रजलाई सम्मान गर्नुपर्छ भन्ने चिन्तन र चेतना हराएको जस्तो मलाई लाग्छ होइन। यस्तो हुँदै गयो भने त मान्छे त कस्तो एक्लोपन भइहाल्छ, हेर्नुहोस् समाजबाट मान्छे एक्लिन्छ, एक्लिन्छ समाजबाट मान्छे एक्लिन्छ, र उसको परिवारबाट जे उसले पाउनुपर्ने हो त्यो पाउन पनि सक्दैन, र परिवारलाई जे दिनुपर्ने उसको कर्तव्य हो त्योबाट पनि वञ्चित हुन्छ। त्यसैले समाज दिनानुदिन अलि अधोगतितिर जान्छ कि भन्ने डर मलाई लाग्छ। शिक्षाले बेलैमाथि यसलाई बचाउ गर्नुपर्ने, गर्नै पर्ने महत्त्वपूर्ण रणनैतिक भूमिका हुने, तपाईँको पाठ्यक्रममा पनि यस्ता किसिमको कुरा राख्नु पर्यो। मैले अब यो सन्दर्भ थोरै थपेँ, शिक्षा समृद्धिको आधार हो, शिक्षा समृद्धिको आधार हो पनि भनिन्छ, जस्तै जीवनको आधार पनि हो पनि भनिन्छ, र क्रान्ति बीज पनि भनियो अघि, क्रान्ति बीजबारे परिवर्तन गराउने कुनै चिज छ र त्यसले देखिने खालको परिणाम दिने खालको परिवर्तन गर्छ भने त्यो कुनै पनि चिज क्रान्ति बीज हो, रूपान्तरणकारी शक्तिलाई क्रान्ति बीज भनियो होला। तर समृद्धिको आधार शिक्षा कसरी हुनसक्छ, यसमा थोरै हजुरले प्रकाश पारिदिनु। शिक्षाले बुद्धिको विकास गर्नुपऱ्यो सर,
पहिलो कुरा पहिलो कुरा त शिक्षाले हामी भित्रको विवेकमा विकास गर्नुपर्यो. विवेकमा विकास नगरेर त्यो मनकै पछि दौडन्छ. यथार्थ र तत्त्वपरक उसले ज्ञानै उसले आर्जन गर्न सक्दैन भने त्यो शिक्षाले केही पनि गर्न सक्दैन. त्यसैले पहिलो कुरा शिक्षा भनेको बुद्धि वर्धक हुनुपर्छ. त्यो क्रान्ति बीच पनि त्यही बुद्धि हो. हेर्नुहोस् त्यो जब हाम्रो मस्तिष्कभित्र एउटा बुद्धिको एउटा पुञ्ज छ, त्यो पुञ्ज शिक्षाले विकास गर्दै गर्दै त्यसलाई विशाल बनाउन सक्नु पऱ्यो. केवल त्यो पुञ्जलाई त्यो शिक्षाले चिन्न सकेन भने मान्छे बौद्धिक बन्न सक्दैन. हेर्नुहोस् मान्छे हजार हजार नेता हुन्छ, सफल नेता एउटा हुन सक्दैन. त्यसैले शिक्षा भनेको क्रान्ति बीज, क्रान्ति बीज भनेको बुद्धि हो. बुद्धिको विकास हुनु पऱ्यो. दर्शक, आज हामी शिक्षा जीवनको आधार हो, शिक्षा क्रान्ति बीज हो र शिक्षा समृद्धिको आधार पनि हो भन्ने विषय परिवेशको सेरोफेरोमा रहेर अन्तर्क्रिया गरिरहेका छौँ. हामी समक्ष स्टुडियोमा हुनुहुन्छ डाक्टर मधुसूदन लामिछाने. यो एकैछिनको छोटो विश्रामपछि हामी फेरि आउनेछौँ. हेर्दै गर्नुहोला मेरो आध्यात्म टेलिभिजन. ब्रेकपछि पुनः स्वागत छ दर्शक. गुरु, अब आज हामीहरूले जीवनका आधारहरू के हुन् त र त्यसमा शिक्षाको भूमिका के छ भन्ने कुराहरूमा हामी छलफल गरिरहेछौँ. अब एउटा कुरा महत्त्वपूर्ण छ, के छ भन्दा शिक्षा आर्जन गर्नुपर्छ. शिक्षाले मान्छेलाई भनेको जस्तो बनाएन भनेर स्कुल, विद्यालय, विश्वविद्यालय नजाने कुरा हुँदैन. तर कस्तो खालको विद्यालय, विश्वविद्यालय जाने र कस्तो खालको शिक्षा प्रणालीलाई जीवनमा अपनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो. अब शिक्षा समृद्धि र एउटा व्यक्ति परिवर्तनको लागि आवश्यक पर्ने संयन्त्र मात्रै होइन, शिक्षा समाज र राजनीतिक परिवर्तनको पनि एउटा आधार हो भनिन्छ. यो शिक्षा सामाजिक राजनीतिक परिवर्तनको आधार कसरी हो? शिक्षा सर्वोत्तम शक्ति हो. यो परिवार, समाज र राष्ट्र निर्माणको एउटा प्रदीप्त प्रतिभा पनि हो. शिक्षा ज्ञानसहितको शिक्षा, ज्ञानसहितको शिक्षा हो, ज्ञानसहितको शिक्षा. हाम्रा अग्रजहरूले निर्भयी भव भनेर हामीलाई आशीर्वाद दिनुहुन्थ्यो. निर्भयी भव, तिमी निडर हो. आजको समाज हजुरले अध्ययन गर्नुभएको छ, समाजका व्यक्तिको अध्ययन गर्नुभएको छ. को कोही मान्छे कसैको डर मान्दैन. ग्रामीण समाजमा एउटा वृद्ध, वयोवृद्ध, ज्ञानको वृद्ध हो, ऊभित्र कति विशाल कुरा हुन सक्छन् त्यसका कुरा कसैले सुन्दैन. परिवारमा क नपढेको बामा भए पनि व्यवहारले तिनी धेरै माथिका हुन्छन्, तिनीका कुरा कसैले सुन्दैन. गुरुले जीवन र जगतका बारेमा ज्ञान प्रवाह गर्न चाह्यो भने बच्चाहरूलाई बोर लाग्छ, त्यो कुरा कसैले सुन्न चाहँदैन. न त ईश्वरको डर छ, न परमात्माको डर छ, न बाबाआमाको डर छ, न गुरुजनको डर छ, न समाजका लब्ध प्रतिष्ठितको डर छ, न राष्ट्र हाँक्ने प्रधानमन्त्री राष्ट्रपतिको डर छ. हेर्नुहोस् त, हामीले आज कस्तो शिक्षा चाहिँ सुरुवात गरिरहेछौँ. हाम्रो समाज आज कहाँ गइरहेछ? हेर्नुहोस् त, एउटा राष्ट्रपति राष्ट्रको सर्वोच्च शक्ति हो, त्यसको त्यो निर्विवाद हुनुपर्ने स्थान हो. तर हाम्रा व्यक्तित्वका मुखबाट कस्ता किसिमका शब्द गइरहेका छन्? त्यो शिक्षा हामीलाई कसले दियो? यति छाडा समाज कसरी भयो? यो छाडा समाजलाई व्यवस्थित गर्नका लागि त ज्ञानसहितको शिक्षा एकदम आवश्यक छ. ज्ञान बिनाको शिक्षाले सबै यो भएको. हेर्नुहोस्, आज हजारौँ लाखौँ नेताहरू भए तर राष्ट्रलाई माया गर्ने र त्याग र समर्पणको भाव भएको मान्छे खै? म यो माटोमा जन्मिएको, यो माटोको निमित्त जन्मिएको, म यही माटोमा मर्छु भन्ने चेतना खै? त्यो चिन्तन खै?
मैले ज्ञान आर्जन गरे मैले मेरो परिवारलाई सुन्दर बनाउनु पर्छ, मेरो समाजलाई सुन्दर बनाउनु पर्छ, यो राष्ट्रलाई सुन्दर बनाउनु पर्छ, म त्यस्तो किसिमको चाहिँ शिक्षा आर्जन गर्छु भने त्यो भावना खै त्यो कहाँ गयो, कहाँ हरायो? त्यसैले यो अहिलेको यो शिक्षाले के समाजलाई रूपान्तरण गर्न सक्छ जस्तोमा लाग्दैन। ज्ञान सहितको शिक्षा नितान्त आवश्यक छ। त्यो ज्ञान सहितको शिक्षा भनेको विदेशसँग सम्बन्धित छ, अन्तरआत्मासँग सम्बन्धित छ र मानवको परम चेतनासँग सम्बन्ध छ। त्यो चेतना भन्ने जो तत्त्व हो त्योको आत्माको अंश पनि त्यही हो। त्यो त्यतातिर हामीले समाजलाई डोर्याउन सकेनौँ भने हाम्रो समाज हामीले सोचेको जस्तो हुन सक्दैन, हामीले हाम्रो राष्ट्र हामीले सोचेको जस्तो गर्न सक्दैनौँ, हाम्रो परिवार हामीले सोचेको जस्तो हामी गर्न सक्दैनौँ, हाम्रो जीवन सरल र सुखमय पनि बन्न सक्दैन। अब एउटा कुरा, शिक्षा सामाजिक राजनीतिक रूपान्तरणको आधार यसकारण पनि रहेछ भन्ने कुरा हजुरले यसमा प्रश्न पारिदिनु भयो। अब एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा, जीवनलाई सरल सहज र परिष्कार त बनाउने तर वृत्ति विकासको आधार पनि फेरि शिक्षा हो, होइन? अब वृत्ति विकासको आधारमा कस्तो खालको शिक्षा हामीलाई अहिले आवश्यक हो, होइन? र अर्को कुरा चाहिँ जीवनलाई ऊर्जाशील बनाउनको लागि आध्यात्मको पनि आवश्यकता छ भनेर भनिन्छ। कुनै एक व्यक्ति विशेषको सोच विचार मात्र नभएर यो चाहिँ आम विद्वानहरू, शैक्षिक मनोवैज्ञानिकहरू धेरैको चाहिँ यो एउटा आह्वान पनि हो, शिक्षामा आध्यात्मको अनुपस्थिति बढ्यो त्यसले गर्दा शिक्षा एक खालको विकलाङ्ग जस्तो देखिन्छ। यसबारे शिक्षालाई समग्र मानवीय विकासको सर्वाङ्गीण, मानवीय सर्वाङ्गीण विकासको एकमात्र अस्त्र बनाउनको लागि के सुझाव दिन चाहनुहुन्छ? मेरो सुझाव अलिक फरक छ, समाजमा मेल खाला वा नखाला। म के भन्छु, यस्तो किसिमको पाठ्य पुस्तक निर्माण गर्नु पर्यो कि 6 घन्टामा 4 घन्टा सैद्धान्तिक ज्ञान र 2 घन्टा प्रयोगात्मक ज्ञान। आजको ज्ञानले आज तत्काल बालबच्चाहरूले त्यसको उपलब्धि प्राप्त गर्न सकुन्। व्यावहारिक शिक्षा नितान्त आवश्यक छ, सैद्धान्तिक शिक्षाले केही पनि गर्न सक्दैन, किनभने जीवन त आफ्नो हो, जीवन त सङ्घर्षमा सम्बन्ध छ। सङ्घर्ष गर्ने क्षमता त प्रयोगात्मक शिक्षाले प्रदान गर्छ। प्रयोगात्मक शिक्षा भएन भने के मान्छेको जीवन अत्यन्त कष्टकर बन्दै जान्छ। म भित्र यत्रो ऊर्जा छ, विशाल ब्रह्माण्डको ऊर्जा छ, म यो ऊर्जालाई व्यवहारमा लाउ गर्न सकेर मेरो परिवार मात्र होइन मेरो समाजलाई रूपान्तरण गर्न सक्छु। प्रयोगात्मक शिक्षा चाहियो नि। पहिलो कुरा, प्रयोगात्मक शिक्षा नितान्त आवश्यक छ, नम्बर एक। त्यसपछि मान्छेभित्र एउटा अहङ्कार र लोभ व्यापक भएर बढ्यो। हेर्नुहोस्, अहिले तपाईँका बच्चादेखि एउटा सामान्य बच्चा पनि तरकारी ल्याउन जाऊ न बाबु भन्यो भने उसले 5 रुपियाँ घुस माग्छ अथवा कमिसन माग्छ, होइन? त्यो संस्कार कहाँबाट आयो? मुख्य कुरा, त्याग र समर्पणको भावना हामीले आजका नानीहरूलाई दिनैपर्छ। त्याग र समर्पणको भावना खै? अरूलाई खुवाएपछि आनन्द मान्नुपर्छ भने त्यो चिन्तन खै? यहाँ त मान्छे, बडा बडा मान्छे हेर्नुहोस् सर, अध्ययन गर्नुहोस्, बडा बडा मान्छे, प्रशस्त मात्रामा आय आर्जन भएका मान्छे रातभरि सुत्न सक्दैनन्। मस्तिष्कमा चिन्ताको अग्नि छ, त्यो चिन्ताको अग्नि यसै सल्किएको छ। हेर्नुहोस्, तिनीहरूको जीवन बाह्य रूपमा होला आनन्द जस्तो होला, भित्र आभ्यन्तरिक रूपमा अध्ययन गर्ने हो भने तिनीहरू दुःखी, अति दुःखी छन्। तिनी जति दुःखी अरू मान्छे छैन। त्यसैले मनमा शान्ति छैन। मनमा शान्ति केबाट हुन्छ भने त्याग समर्पण र आफूभित्रको ऊर्जालाई व्यवहारमा हरेकले लगाउन सक्ने, हरेकले। यो हामीभित्र यत्रो ऊर्जा छ, त्यो ऊर्जा त त्यसै दिन प्रतिदिन ह्रास भएर गएको छ क्या। हामीले बच्चामा यत्रो ऊर्जा छ, त्यो ऊर्जालाई हामीले प्रयोगमा ल्याउन सकेका छैनौँ र केवल हामी त्यो सैद्धान्तिक ज्ञान प्रवाह मात्रै गर्छौँ। त्यो सैद्ध्ञानले उनको जीवन परिवर्तन भएको छैन, रूपान्तरण भएको छैन। त्यसैले आजको शिक्षा यस्तो हुनुपर्छ कि 6 घन्टाको पाठ्यक्रम छ भने 4 घन्टा बच्चाले सैद्धान्तिक ज्ञान आर्जन गरोस् र त्यो सैद्धान्तिक ज्ञानलाई तत्काल व्यवहारमा रूपान्तरण गर्ने वातावरण हामीले निर्माण गर्न सकिनौँ भने हाम्रो पछाडिको पिँढी कर्मयोगी बन्ने छैन। जबसम्म मान्छे कर्मयोगी हुँदैन, जबसम्म आफूभित्रको तपाईँको ऊर्जाको भण्डारलाई उसले प्रयोग गर्न सक्दैन, तबसम्म समाज रूपान्तरण हुन सक्दैन र जीवन सार्थक र सुखी पनि बन्न सक्दैन।
महत्त्वपूर्ण कुरा गरिदिनु भयो। जस्तै शिक्षा जीवनको आधार भनेर जो मैले सुरुदेखि भनिरहेको छु, हजुरले शिक्षाले कर्मयोगी बनाउनुपर्छ, कर्मयोगी निर्माण गर्ने व्यक्तिमा कर्मयोगिता, क्षमता, तदारुकता र त्यो सामर्थ्य संवर्धन गर्ने, त्यो क्षमतालाई विकास गर्ने, समृद्ध बनाउने एउटा क्षमता शिक्षाले राख्नुपर्छ। अर्को कुरा, व्यवहारिकता पनि दिनु पऱ्यो शिक्षाले, व्यवहारिक ज्ञान पनि दिनु पऱ्यो। तेस्रो एकदमै महत्त्वपूर्ण, नैतिकता पनि हुनु पऱ्यो, नैतिकता पनि हुनु पऱ्यो र आधारभूत रूपले आफ्नो जिम्मेवारी स्वतः बोध गर्ने खालको व्यक्तिको निर्माण गर्न सक्ने क्षमता शिक्षा प्रणालीमा हुनु पऱ्यो भन्नुभयो सरले। यो बहुत महत्त्वपूर्ण कुरा भयो। अब यसमा हामीहरूले थोरै केही यो प्रसङ्गमा हामीले के पनि जोड्छौँ भन्दाखेरि, शिक्षा सर्वैसर्वा पनि होइन। फेरि शिक्षा एउटा यस्तो विशेष खालको परिपाटी सहित प्रदान गर्नुपर्ने आवश्यकता हुन्छ, त्यसै हिँड्दा हिँड्दै आर्जन भने नहोला, होइन। हामीलाई स्कुल चाहियो, कलेज चाहियो, त्यसमा व्यवस्थापकीय क्षमता भएका मान्छेहरू चाहियो, त्यसपछि राज्यको नीति पनि चाहियो, यस्तो चाहियो शिक्षा र शिक्षामा ज्ञान सहितको शिक्षा प्रदान गर्नुपर्छ भन्ने अवधारणा भयो अथवा आवश्यकता भयो। र यो हासिल गर्नलाई राजकीय क्षमतामा पनि त त्यस्तो खालको ज्ञान सिप सहितको व्यक्तिहरू चाहिएला, कस्ता खालका राजनेताहरू भए भने, कस्ता खालका नीति निर्माताहरू भए भने हजुरले दिएको सुझावहरू व्यवहार त हासिल गर्न सकिन्छ, छोटकरीमा भनिदिनु। सर्वप्रथम त यो विश्व ब्रह्माण्ड, यो मस्तिष्कवाला यो हाम्रो माथ छ, टाउको छ, यो अत्यन्त उर्वर हुनुपर्छ। त्यो उर्वर भयो भने मात्रै शरीरका अरू अङ्ग प्रत्यङ्गहरू उर्वर भए जस्तै, जसले राज्य सञ्चालनका लागि नीति निर्माणहरू गर्नुहुन्छ, नीति बनाउनुहुन्छ, उहाँबाट नै ती नीति निर्माणहरू मजाघरी कार्यान्वयन भएको हुनुपर्छ। नम्बर एक, जसले नीति बनाउँछ ऊ अनैतिक भएर हिँड्यो भने पछाडिका दृष्टाले के गर्छन्, के पार सिक्छन्, जीवनलाई अगाडिका मान्छेले यसरी अस्त व्यस्त बनाएका छन् भने हाम्रो त के मतलब भनेर नकारात्मक प्रभाव पर्न सक्छ। त्यसैले नीति निर्माणकर्ताले, नीति बनाउने व्यक्तिले त्यो नीतिलाई पाइला पाइलामा कार्यान्वयन गरेको हुनु नितान्त आवश्यक छ कि द्रष्टाले प्रत्यक्ष रूपमा देख्न पाउनु पऱ्यो। त्यो नीति निर्माणहरूले, निर्माणकर्ताहरूले यसरी यसलाई व्यवहारमा उतार्दैछन् भनेको प्रष्ट द्रष्टाले हेर्न पाउनु पऱ्यो, त्यसको रियाक्सन समाजमा पर्नु पऱ्यो। धन्यवाद दर्शक। शिक्षा जीवनको आधार हो, जीवनलाई परिमार्जन गर्न, परिष्कार गर्न र रूपान्तरणका लागि एकदमै महत्त्वपूर्ण कुरा शिक्षा हो र यसले विभिन्न माध्यमबाट रूपान्तरणमा योगदान दिन्छ। आज हामी डाक्टर मधुसूदन लामिछाने सरसँग शिक्षाको र विशेष गरेर शिक्षाको माध्यमबाट व्यक्तिमा जो ज्ञानोदय हुन्छ भन्ने विषय परिवेशमा विभिन्न प्रसङ्गसहित, उदाहरणसहित र सामाजिक परिवेशहरूको एउटा उदाहरण र प्रस्तुतिलाई आधार मानेर विश्वविद्यालय, विद्यालय, घर, राष्ट्र र समग्र विश्वका विभिन्न खालका परिवेशहरूको सन्दर्भलाई हामीहरूले यहाँ उठाउने कोसिस गऱ्यौँ। यहाँहरूले यो कार्यक्रमबाट कस्ता अनुभवहरू हासिल गर्नुहुन्छ, प्रतिक्रिया हामी एकदमै चाहन्छौँ। हाम्रो आध्यात्म टेलिभिजनको ज्ञानोदय कार्यक्रममा यहाँहरूले जे जति इन्फर्मेसन, सूचनाहरू, ज्ञानोदय कार्यक्रमबाट यहाँहरूले जे जति सूचनाहरू हासिल गर्नुहुन्छ, यहाँहरूलाई लागेका विभिन्न खालका प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुनेछ। ज्ञानोदय कार्यक्रममा यहाँहरूले दिएको योगदान हामीले बेला बेलामा विज्ञहरूसँग त्यो सूचना, एउटा आधारभूत सूचनाको रूपमा उहाँहरूलाई त्यो सन्दर्भ देखाएर फेरि पनि चर्चाको विषय बनाउनेछौँ। हेर्दै गर्नुहोला मेरो आध्यात्म टेलिभिजन।